राजनीतिक मुद्दा पो बन्ना है राजनीतिक मुद्दा बनाऊं मुद्दा जनता का मुद्दा दर्शकबिन नमस्कार यहाँ सम्पूर्ण में यदि बेला हमी बरहा क्षेत्र नगरपालिका में छौं जहाँ से हर्क सम्पाङ सम्पाङले कोका खोलाबाट धरानतिर पानी ल्याउने क्रममा पाइप बिछाउँदै गर्दा बरहा क्षेत्र नगरपालिका भित्रबाटै ल्याउनु पर्ने बरहा क्षेत्र नगरपालिका भित्रको जमिन प्रयोग हुनुपर्ने भएका कारणले यहाँ बरहा क्षेत्र नगरपालिकाका मेयरज्यूले यो कार्यक्रमलाई यो पानी ल्याउने क्रमलाई चाहिँ थोरै अवरोध भनौँ अथवा बन्द गरिएको थियो. यो विषयको छलफलमा हर्का सम्पाङ धरानका धरान महानगरपालिकाका मेयर र बरहा क्षेत्र नगरपालिकाका मेयरसँग केही आज वार्तालाप भएको छ. बरहा क्षेत्र नगरपालिकाभित्रै वास्तवमा यो यति बेला यो वार्तालाप के भइरहेको छ त त्यो पानी ल्याउनको लागि बरहा क्षेत्र नगरपालिकाका मेयरले कतिको सहयोग गरेका छन् अथवा यो वार्तालाप के भइरहेको छ यो विषयको प्रसङ्ग तपाईँहरूमा चाहिँ हामी जोड्नेछौँ. यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला. भोलि कति बजी हुन्छ? भोलिदेखि सुरु गर्ने उहाँको पहल भोलिदेखि हुन्छ, एक्सर्साइज भोलिदेखि हुन्छ. पहिले बस्न सकिन्छ, त्यस पछाडि भोलिदेखि पहल सुरु गरेर अब चाँडैभन्दा चाँडो भन्ने कुरा. आज चाहिँ खास के हो दाइ? आज त्यही मात्रै. अब उहाँहरूले अस्ति 4 बुधा गर्दै हुनुहुन्थ्यो, आज 12 बुधाको ड्राफ्ट गर्नु भएको छ. त्यसमा धेरै कुराहरू आए अनि अन्तिममा अब मेचोर अलिकति राजनीतिक बन्द पनि हो कि भन्ने पनि कुरा उठ्यो होइन. यो हिसाबले अब राजनीतिक ढङ्गबाटै यसलाई समस्याको समाधान गरेर जाउँ त भन्ने भयो होइन. अब यसमा भोलि अब जिल्ला समन्वय समितिका अध्यक्ष राजन मेहताले भोलिदेखि पहल गर्नुहुन्छ धरानका कार्यपालिकासँग सम्बन्धित सदस्यहरूलाई अनि उहाँहरूसँग यही स्पेसल यही विषय मात्रै खानेपानीसँग सम्बन्धित विषयमा मात्रै अन्तरनगरपालिका एउटा समन्वय कसरी जाने सहजता कसरी ल्याउने भन्ने कुरालाई मात्रै छुट्टै बस्ने भन्ने कुरा भएको छ उहाँको पहलमा. भोलिदेखि कति दिनभित्रमा हुन्छ चाँडोभन्दा चाँडो भन्ने कुरा भएको छ. हलो त त्यही 2-4 वटा पूर्व जुन बुदाहरू छन् ती बुदाहरू अलिकति हामीलाई अब भनौँ न नगर विशेष गरी धरान उपमहानगरपालिकाले संस्थागत यहाँ निर्णय दिनुपर्ने भन्ने कुरा आयो. संस्थागत निर्णय भनेको हामीले के गर्दा चाहिँ मेयर धरान उपमहानगरपालिकाको मेयर भनिसकेपछि संस्था उहाँले हो, उहाँले गरेको निर्णय हुनुपर्छ भन्ने हामीले कुरा गर्छौँ. तर त्यसमा अलिकति राजनीतिक उहाँहरूले चाहिँ कार्यपालिका बैठकै बस्नुपर्छ भन्ने कुरा आयो अनि त्यसैमा अब समन्वय समितिसँग समन्वय समितिको अध्यक्षले पहल गरेर उहाँको पहल कति नियम जस्तै कार्यपालिका बैठक त पहिला पनि बसेर यो निर्णय चाहिँ मेयर साहबले नै गर्ने भन्ने भन्ने निर्णय बस्नुपर्छ भन्ने कुरा आयो होइन. त्यो अब के छ भोलि अब त्यो कुरा पनि उठ्ला होइन. अब त्यो कार्यपालिका माघ 14 गते होला सायद, त्यो मलाई आएन तर आएन. तर नगर प्रमुख भनेको खानेपानी बोर्डको पनि अध्यक्ष पदेना सदस्य भइसकेको कारणले उहाँले नै सम्पूर्ण खानेपानीसँग सम्बन्धित विषयमा चाहिँ नगर प्रमुखले जिम्मा लिने, उहाँले नै गर्ने भन्ने कुरा उहाँलाई अख्तियारी भइसकेको कुरा हो, निर्णय भइसकेको कुरा हो. त्यो नै वास्तवमा हामीले भोलि गएर जिल्ला समन्वय समितिले मागेको खण्डमा नगरपालिकाबाट पठाउने, यहाँ नपठाउने उहाँ पठाउने भन्नेसम्म कुरा भएको छ. धन्यवाद है. गराउने हाम्रो चाहिँ जीविका जिल्ला समाज समितिका प्रमुखले त्यस पछाडि फेरि चरण बस्ने. यो चाहिँ अलिकति खानेपानीको विषय चाहिँ राजनीतिक मुद्दा पो बन्न आँटेको, राजनीतिक मुद्दा बनाउनु हुँदैन, यो खानेपानी मुद्दा जनताको मुद्दा हो, त्यसरी हल्दै जानुपर्छ भन्ने छलफल चलिआएको छ. अब जिल्ला समन्वय समितिको प्रमुखले यसलाई अब भोलिदेखि नि लाग्नुहुन्छ, भोलि धरान आउनुहुन्छ अरे, के भन्नुभएको छ लाग्नु? दर्शकविद, यहाँ चाहिँ हाम्रो धरानको मेयर हर्क सम्पाङ चाहिँ बरहा क्षेत्र नगरपालिकाको यो बैठक सकिसकेपछि उहाँ निस्किनु भएको छ. अब भित्र के हो मिटिङमा कस्तो किसिमको सहमति भयो या भएन भन्ने कुरा तपाईँलाई अब हामी हजुर
ठ्याक्कै भन्नु पर्दा हामी चाहिँ यो भौगोलिक हिसाबले ठ्याक्कै पूर्वमा छौँ र जो अहिले हामीले कुरा गरे उहाँ चाहिँ ठ्याक्कै नेपालको अपोजिट पनि हुनुहुन्छ र पश्चिमबाट र उहाँ चाहिँ श्रमदानको लागि एकदम उत्सुकता भएर महाकाली पारीबाट आउनु भएको छ उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ ठुलो पनि मान्दा राखिए तपाईँहरू चाहिँ जहाँ पाइप विस्तार गरिनुपर्ने स्थानतर्फ सम्भवतः मलाई लाग्छ यो काँधमा कसैको काँधमा पहिलोचोटि यो हाम्रा नगर प्रहरी भाइहरू ओहो उहाँ यस्तो भइसक्नुभयो चाहिँ उहाँको हात एकापट्टिको खुट्टा र हात चल्दैन थियो तर यो श्रमदानले उहाँले यत्रो पाइप बोक्ने भइसक्नु भएको छ यो चान्जोने केटाहरूको बल त के साह्रो नि बसको दिनमा यहाँ धेरै उत्साहका साथ यहाँ आउनुभएको छ यो निलो टी सर्ट लगाउने जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँ चाहिँ धरान मोटरसाइकल श्रमिक सङ्घबाट हुनुहुन्छ र उहाँहरू चाहिँ एकदमै उत्साहको तारा गरिराख्नु भएको छ र यो यसपछि चाहिँ यहाँ जति पनि पाइपहरू छ यहाँबाट तपाईँले देख्दै हुनुहुन्छ यो तल खोलातिर लैजाने क्रम जारी छ र एकदमै उत्साहका साथ एकदमै देखिराख्नु भएको छ र उहाँहरू चाहिँ जो जुट्दै हुनुहुन्छ यहाँ चाहिँ एकजनाले लिडरसिप गर्दै हुनुहुन्छ र एकजनाको नेतृत्वमा यहाँ सबै पाइपहरूलाई यो डोरीले नरिवलको डोरीले ठाउँ ठाउँमा बाँधेर खोलातिर लैजाने काम हुँदैछ यो चाहिँ एकदमै उत्साहित र इन्ट्रेस्टिङ यो हेर्नमा पनि एकदमै राम्रो लाग्ने हेर्नु होला यहाँ चाहिँ यत्तिको यस्तै लावालस्कर चाहिँ यहाँदेखि कहाँसम्म भन्ने यकिन गर्न पनि सकिँदैन कि यहाँ श्रमदाताहरू जति पनि हुनुहुन्छ यो लाइन लाग्ने हो भने लगभग यो धरान कटेर इटरी पनि पुग्न सक्ने हामी अड्कल गर्न सक्छौँ